केही समय अगाडि हामीले सबआउटलाई मनायौँ अनि पेन्टिकोसको दिनमा पैत्रातमा प्रभु येशु ख्रिस्टले प्रतिज्ञा गर्नुभयो बमोजिम पैत्रातमा आउनुभयो अप्पर रुममा चेलाहरू बसिरहेको बेलामा हुरुरुरु गरिकन स्वर्गबाट एउटा आवाज आयो आगोका जिब्राहरू झर्न थाले अनि उनीहरूले अन्य भाषा बोल्न थाले अनि 3,000 व्यक्तिहरूले प्रभु येशु ख्रिस्टलाई ग्रहण गरे आमेन अनि तेस्रो पदमा आइपुग्दै गर्दाखेरि नि एउटा घटनालाई हामी यहाँनिर भेटाउँछौँ सुन्दर ढोका भन्ने ढोकामा एउटा व्यक्ति छ जन्मैदेखि लङ्गडे मान्छे अनि नि पत्रुसले एउटा मजाको स्टेटमेन्टलाई दिन्छ के भन्छ भने नि हामीले 3:6 पदलाई पढ्यो भने यसरी लेखेको भेटाउँछ यहाँनिर तब पत्रुसले भने सुन चाँदी मसित छैन तर जे मसित छ त्यही म तँलाई दिन्छु नासरतको येशु ख्रिस्टको नाउँमा हिँड तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरन्तै त्यसको खुट्टाहरू र गोलीगाँठाहरूमा ताकत आयो भन्नुहोस् त Say it, you mean it, yo. तपाईँले त्यो मिन गरेर भन्नुहोस् न ताकत आयो यो भन्दै गर्दा नि थुप्रोको जीवनमा पवित्र आत्माको शक्तिले भरिँदैछौँ हामी आमेन आमेन ताकत आयो भन्नुहोस् त छिटो ताकत आयो उठ अनि हिँड भन्नुहोस् त यो बेलुकी नि तपाईँले कसै व्यक्तिलाई उठाउनेवाला हुनुहुन्न मजाको कुरा चाहिँ तपाईँले तपाईँलाई उठाउँदै हुनुहुन्छ यो भित्र थकित प्राण छ यो भित्र गलेको व्यक्ति छ यो भित्रको व्यक्तिले धेरैचोटि यस्तो आवाज आउँछ म सुन्छु अनि त्यसले गर्दा म आई थिङ्क यु क्यान रिलेट म यस्तो आवाजलाई सुन्छु त्यसले गर्दा तपाईँले पनि सुन्नुहुन्छ जस्तो लाग्छ क्या भयो अब त छोडिदे केही गर अरू कुनै कुरा गर भयो भित्रबाट बोल्छ क्या तर म के भन्छु भने त उठ अनि हिँड पवित्र आत्माको ताकतले भनिन्छौँ हामी आमेन आमेन यस कारणले भन्नुहोस् यो विश्वासमा भन्नुहोस् उठ अनि हिँड उठ अनि हिँड बाइबलले नि मजाको कुरा के भन्छ भने जसै त्यो व्यक्ति हिँडे नि प्रशंसा गर्न थाले नि मानिसहरू फेरि आकर्षित भए मानिसहरूले फेरि प्रभु येशु ख्रिस्टलाई चिने मानिसहरू फेरि पवित्र आत्माले भरिए त्यो शक्ति त्यो सामर्थ्य नि रोकिएको छैन प्रभु वचनले यो भन्छ उहाँ हिज आज अनि सधैँभरि एक समान हुनुहुन्छ आमेन सो आज बेलुकी हामी उठ्दैछौँ म उठ्दैछु भन्नुहोस् त म उठ्दैछु आमेन सो हामी एउटा नयाँ गीतलाई गाउँदैछौँ आई थिङ्क कतिजनाले सुन्नु भएको होला केही छैन सुनेको छैन सुन्नु भएको छ आउँछ भने झन् हामी सुनेको छैन भने हामी सिक्छौँ अनि यो गीतलाई गाउँछौँ हुन्छ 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 ओके गीतले यसो भन्छ झुम झुम झुमरे झुमो थ्याङ्क यू सबैले भन्नुहोस् न 1, 2, 3 झुम झुम झुमरे झुमो अलिक जोडसँग ल्याऊ झुम झुम झुमरे झुमो येशु ख्रिस्ट पधारे येशु ख्रिस्ट पधारे भनेको चाहिँ येशु ख्रिस्ट आउनु भयो भनेको नि त यस कारणले झुम यस कारणले आनन्द मनाऊ भनेको नि त फिलिपी 4:4 यो भन्छ प्रभुमा सधैँ के गर झुम झुम झुमरे झुमो येशु ख्रिस्ट पधारे सोना चाँदी न मेरे पास है जो भी है वो देता हूं तुझे उठ जा मेरे बंधु तू खड़े होके चल यीशु नाजरी के नाम से आमेन आमेन गाउँला सजिलो छ भर्स सिकाउँछु कोरस त तपाईँहरूलाई आइहाल्छ तपाईँहरू कस्तो दामी गाउनेहरू हुनुहुन्छ मलाई थाहा छ त्यसले गर्दा म भर्स सिकाइदिन्छु कोरस त तपाईँहरूले सिकाइहाल्छ आमेन हो पक्का हो ओके सोना चांदी न मेरे पास है जो भी है वो देता हूँ तुझे गाओ सोना चांदी न मेरे पास है जो भी है वो देता हूँ तुझे फेरी सोना चांदी न मेरे पास है जो भी है वो देता हूँ तुझे फेरी बनो सोना चांदी जा मेरे बंधु तू खड़े होके चल यीशु नासरी के नाम से उठ जा मेरे बंधु तू खड़े होके चल यीशु नासरी के नाम से सोना चांदी न मेरे पास है जो भी है वो देता हूँ तुझे फिर गाऊं सोना चांदी न मेरे पास है जो भी है वो देता हूँ तुझे
जा मेरे बंधु तू खड़े हो के चल यीशु नासरी के नाम से सुम सुम सुमेरे सुमो सुम सुम सुमेरे सुमो यीशु ख्रिस्त पधारे सुम सुम सुमेरे सुमो सुम सुम सुमेरे सुमो यीशु ख्रिस्त पधारे फेरी सुम सुम सुमेरे सुमो सुम सुम सुमेरे सुमो यीशु ख्रिस्त पधारे स्वर खोलेना सुम सुम सुमेरे सुमो सुम सुम सुमेरे सुमो यीशु ख्रिस्त पधारे जो कब्र बंद था यीशु चल पड़ा है उसकी ओर चार दिन से जो कब्र बंद थे यीशु चल पड़ा है उसकी ओर फिर गावला चार दिन से जो कब्र बंद है यीशु चल पड़ा है उसकी ओर फिर चार दिन से जो कब्र बंद है ने पुकारा तू खड़ा हो के चल मुर्दा उठ खड़ा हो गया सुम सुम सुमर सुमो सुम सुम सुमर सुमो यीशु ख्रिस्त पधारे सुम सुम सुमर सुमो सुम सुम सुमर सुमो यीशु ख्रिस्त पधारे सब मिली कना कब्र बंद है यीशु चल पड़ा है उसकी ओर चार दिन से जो कब्र बंद है यीशु चल पड़ा है उसकी ओर फिर बनोला चार दिन से जो कब्र बंद है यीशु चल पड़ा है उसकी ओर यीशु ने पुकारा तू बाहर निकला मुर्दा उठ खड़ा हो गया Summer is a mo, summer, summer, summer is a mo, yes, Christ to Padare. Summer, summer, summer is a mo, summer, summer, summer is a mo, yes, Christ to Padare. Amen, amen. Are you? Are you? Bible money, I'm your God, Nana, I don't know. Probably, yes, Christ line, Mukti data, one, just say, Unir Lini, Swagat Gonatalini, Unir Afro, Lugala Fukai. हजुरको पत्तालाई नि हलाइकन यो भने होसन्ना होसन्ना दाउदको पुत्रलाई होसन्ना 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 दाउदको पुत्रलाई होसन्ना अनि नि उनीहरूले नि प्रभु यीशु ख्रिस्टलाई नि गदाको पछेरामा नि स्वागत गर्न थाले कस्तो म त्यो इमेजिन गर्छु कि कस्तो रमाटले भरिएको थियो त्यो ठाउँ आनन्दले भरिएको थियो मुर्दाहरू नि पौडी उठ्न थालेको थिए आमेन सो यो बेलुकी हामी रमाट गर्दैछौँ यो बेलुकी हामी स्वतन्त्र हुँदैछौँ हामीलाई गीत छुटकाराले दिँदैन अरे हामीलाई छुटकारा गीतले दिँदैन न त हाम्रो म्युजिकले दिन्छ तर हामी यो भन्दैछौँ हामीसँग हुनुहुन्ने मुक्तिदाता हाम्रो बिचमा हुनुहुन्छ यस कारणले म आनन्द मनाउँछु यस कारणले म रमाउँछु मेरो यीशु जिउँदो हुनुहुन्छ आमेन आमेन मसँग हुनुहुन्छ ओके मसँग हुनुहुन्न भने मलाई केही छैन म त आज त उछाल्ने हो मेरो यीशुलाई म रमाट गर्छु मेरो यीशु जिउँदो हुनुहुन्छ आमेन अलराइट अलराइट तयार हुनुहुन्छ सो एउटा कामलाई गरौँ तपाईँको दाहिनेपट्टि जो छ नि यसो दाहिने हातले हेर्नुहोस् त दाहिने राइट ह्यान्ड यस तपाईँको यतापट्टि पर्छ यस छेउमा जो छन् यसो ठेलिदिनुहोस् अलिक परसम्म यस प्लिज यस यस प्लिज ठेलिदिनुहोस् दाहिनेपट्टि जो छ यसो परसम्म ठेलिदिनुहोस् न अब यु हेभ इनफ स्पेस होइन तपाईँको अलिक छ जग्गा प्रशस्त हात यसो हल्लाउने जग्गा छ होइन हामी स्वतन्त्र हुँदैछौँ नि त आमेन हाम्रो पार्लरलाई हामी तन्काउँदैछौँ आमेन अलराइट विल सिङ दिस सङ
Oh,
चल पड़ा है उसकी ओर। चार दिन से जो कब्र बंद है, यीशु चल पड़ा है उसकी ओर। यीशु ने पुकारा, तू बाहर निकला, मुर्दा उठ खड़ा हो गया। शब्दलाई निकाल्दै भन्नु, प्रभु प्रसन्न छ तपाईँलाई। शाबा काचालाई यादे जीसस।
मार्ग तयार बनाऊ डाँडाहरू उचाएर सन्तल बनाऊ सबै मिली राजमार्ग तयार बनाऊ डाँडाहरू उचाएर सन्तल बनाऊ खाल्डो सबै प्रेमले पुरे सुना है मंदारी सुना है दूध गन हो
Yeshua
हामी तपाईँलाई हेर्छौँ, यीशु हामी तपाईँलाई हेर्छौँ, यीशु हामी तपाईँलाई हेर्छौँ। जब यीशु हिँड्न थाले, जब मानिसहरूले यीशुलाई देख्न थाले, तब रोगहरू बिमारहरू लङ्गडाहरू हिँड्न थाले, निको हुन थाले। आजका रातमा हामी यीशुलाई हेरौँ न, यीशु यीशु यीशुलाई हेरौँ न, यीशुलाई।
तपाईलाई हिँड्छु तपाईलाई हिँड्दै गर्दा म आफूलाई भेटाउँछु यीशु परमेश्वरको दाहिने बाहुलीमा हुनुहुन्छ दाहिनेपट्टि हुनुहुन्छ उहाँमा सबै शक्ति छ अधिकार छ उहाँले राज गर्नुहुन्छ जसरी हामी यीशुको नाउँलाई पुकार्दैछौँ अन्धकारले राखेको रणनीति अन्धकारले राखेको राज्यहरू सबै यसमा भएको अधिकार हामीमा आउँदैछ यसमा भएको शक्ति हाम्रोमा आउँदैछ
जब भीरले तपाईलाई हेरे यीशु, जब लङ्गडाले प्रभु तपाईमा आश गरे, तपाईलाई हेर्ने आश गरे, ऊ हिँड्न लागे, जब बिमारीले तपाईँलाई हेरे, तपाईँलाई कुरे प्रभु, तपाईँलाई पर्खे, तपाईँलाई देख्दै गर्दा ऊ हिल भएको छ, त्यो रगत बग्ने स्त्रीले पनि प्रभु तपाईँको यति बेसी हेर्ने चाह गरे, त्यो भिडमा चाहिँ कसैलाई होइन यीशु म तपाईँलाई पक्रिन्छु, म तपाईँलाई पक्रिन्छु, अलिकति भए पनि म तपाईँलाई छुन्छु, तपाईँलाई हेर्छु अनि म निको हुन्छु। यस आराधनामा हामी कसैलाई हेर्दैनौँ यीशु, हामी तपाईँलाई हेर्छौँ। We look at you, Lord. We look at you, look at you. Oh. Hami aradhana ma tapailai parkhanchau prabhu, hami tapailai herchau. केही पनि भन्नु जसरी मोसा अनि एरोनले
मैले भन्न सके फारोको अगाडि हामीलाई जान दियो किनकि हामी आराधना गर्न चाहन्छौँ हामीलाई जान दियो हामी आराधना गर्न चाहन्छौँ परमप्रभु परमेश्वर यीशु तपाईँ जब क्रुसमा टाँगिनु भयो हाम्रो अगाडि कुनै पनि फारो छैन हाम्रो अगाडि कुनै पनि अन्धकारको शक्ति छैन किनकि यीशु तपाईँ क्रुसमा टाँगिनु हुँदाखेरि तपाईँकोमा सबै राज्य छ हामीले भन्न पर्दैन हामी आराधना गर्न जाने हामी भन्न पर्दैन हामी आराधना गर्न जाने हामी तपाईँलाई आराधना दिन सक्छ जहाँ पनि जहिले पनि जहाँ पनि जहिले पनि हामी तपाईँलाई आराधना दिन सक्छ तपाईँको नाम रगतमा आमेन।